भयावह स्थिति आउँदैछ, गाह्रो अवस्था छ भनेर मैले पहिलेदेखि जोग्यौँ। मैले त भनेको होइन कार्तिक 17 गते सन् विश्व ब्रह्माण्डमा निकै थोक अप्ठ्यारो स्थितिहरू आउँछ भनेर, प्रचण्डलाई त के हुन्छ र केही हुनेवाला छैन, या गृहमन्त्रीलाई के हुन्छ र केही हुनेवाला छैन, एउटा दुःखी एउटा गरिबको छोरो ऋण काटेर जग्गा बेचेर पढ्न गएको छोरो आज लास भनेर आइरहँदाखेरि यिनीहरूलाई त केही हुँदैन, हुने जति ती पीडा भएका बा आमालाई पैसा मागेर ऋण खोजेर आउनु, नेताका घरबाट वसुल गरौँला तपाईँ हामी सबै मिलेर, त्यस्तो स्थिति आउने बित्तिकै नेपालीहरू जति सबै फर्क्यौँ, फर्केका सबै नेपालीहरूलाई बरु सपोर्ट गरेर नेताबाट चाहिँ त्यो ऋण तिर्ने बाध्यता वातावरण बनाउनुपर्छ। बम बारुद गर्ने, एकदम कुदिरहेका प्लेन झार्ने, ए ध्वस्त बनाउने खालकै योगहरू चलिरहेछ। अब जोगिनुपर्छ। अब त्यस्तो लक्षणहरू अरू देशमा पनि आयो भने नेपालीहरूलाई म बिन्ती गर्छु त्यहाँबाट भागिहाल्नुहोस् तपाईँहरू। अब कुन कुन देशमा आउने सम्भावना? सेना र प्रहरीहरू सतर्क रहनुपर्ने समय पनि हो नेपालमा चाहिँ है, फेरि बुझ्नुभयो। प्रचण्डको श्रीमती मर्दाखेरि उहीले है यस्तो भइरहेछ जनता खुसी भयो भनेर उही भन्छ, आज 10 विद्यार्थी मरिरहँदा ऊ खुसी भइरहेछ। युद्ध त हुने नि हो नि, मङ्गलमा केतु हुँदा विस्फोटक योग बन्छ। जोसुकै ब्रह्माण्डका पढे लेखेका ज्योतिषलाई सोध्नु, यदि होइन र भने मलाई भन्नु, विस्फोटक दोष हुनु। विस्फोटक भनेको के आफै सोच्नु न, विस्फोटक भनेको विस्फोट हुनु होइन, भयावह स्थिति आउनु होइन, हो यही हो विस्फोटक दोषले दिने नि यही हो। अनि उनीहरूले नि खाना पाएनन् अरे, उल्टे अस्ति पूर्व राष्ट्रपतिहरूले खाना पाएनन् भन्दै ओली बोलिरहेको थिए, अरे बेइज्जत। यिनीहरूलाई जाजरकोट रुकुम रोल्पामा खाना पाए पारेन, यिनीहरूलाई मतलब छैन। विदेशमा आज यस्तो हमला परिरहेको त्यहाँ खाना पाए पाएन, यिनीहरूलाई मतलब छैन। यी हरिलठकरको राष्ट्रपतिले खाना पाए पाएनन् भनेर यिनीहरूलाई त्यो कुरोको मतलब छ के? अनि यो चर्चित भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हामीसँग हुनुहुन्छ। अब यो युद्ध भन्ने शब्द आफैमा एकदमै नराम्रो शब्द हो, उहाँले चैतदेखि नै भन्दै आउनु भएको थियो युद्ध हुन्छ, यहाँ यस्तो हुन्छ, त्यहाँ त्यस्तो हुन्छ, त्यो नभन्दै ती कुराहरू भइरहेका छन्। पहिला त यहाँलाई स्वागत छ, जय श्री राधे। अब यहाँले युद्ध हुन्छ भन्नुभएको थियो है, हजुर, ठ्याक्कै कता इजरायलमै हुन्छ भन्नुभएको थियो कि अन्त पनि भन्नुभएको थियो? इजरायल भनेको थिइनँ मैले, विदेशी शक्तिहरू एक आपसमा लड्न सक्छन् र ठुलो क्षति नेपालले बिहोर्नु पर्न सक्छ भनेको थिएँ, यो चैतमै भनेको कुरो मैले। ठुलो क्षति नेपालले बिहोर्नु पर्यो, 10 मृत्यु भइसक्यो, ठुलो दुर्घटना घट्यो। मैले भने हो मङ्गलमा केतुको अवस्था भनेको विस्फोटक दोषको अवस्था हो, मङ्गल र केतुले विस्फोटक दोष बनाइराखेको छ, अहिले जोगिनुपर्छ, भयावह स्थिति आउँदैछ, गाह्रो अवस्था छ भनेर मैले पहिलेदेखि जोग्यौँ। मैले त भनेको होइन कार्तिक 17 गते सन् विश्व ब्रह्माण्डमा निकै थोक अप्ठ्यारो स्थितिहरू आउँछ भनेर, मेरो कुरो पत्याइदिनुहुन्न, मेरो कुरो नपत्याएपछि मैले के गर्ने त? त्यसको समाधानको बाटोहरू खोज्न सकिँदैन, जस्तो कि मैले भन्न खोजेको थिएँ कि नेपाल सरकारलाई, नेपाल सरकारले यस्ता कुराहरूलाई अलिकति जोड दिनु पऱ्यो क्या। मैले त हुन्छ भनिदिएको छ नि त, हुन्छ भनेदेखि चाहिँ हाम्रा विद्यार्थीहरू त्यहाँ पढ्न गएका थिए होइन, सुरु हुने बित्तिकै यस्तो यस्तो हुन्छ भने त्यही गुरुले लु है यस्तो भयो, अब यिनीहरूलाई झिकाउ पहिले झिकाउन सकिन्थ्यो, त्यत्र 10 मरे, देशकै अवस्था भयावह छ, शूद्र नेता हो, शूद्र भनेको नशुद्रकै कारणले गर्दा 10 विद्यार्थीको ज्यान गयो, अनि सचेत बनाउँदा बनाउँदै ज्यान गएन त बिचरा विद्यार्थीहरूको, देशमा भविष्य नभएर विदेशमा गएर आएर यो देशमा भविष्य बनाउन चाहना भएका विद्यार्थीहरू आज लास बनेर फर्किरहँदाखेरि प्रचण्डलाई त के हुन्छ र केही हुनेवाला छैन, या गृहमन्त्रीलाई के हुन्छ र केही हुनेवाला छैन, एउटा दुःखी एउटा गरिबको छोरो ऋण काटेर जग्गा बेचेर पढ्न गएको छोरो आज लास बनेर आइरहँदाखेरि यिनीहरूलाई त केही हुँदैन, हुने जति ती पीडा भएका बा आमालाई हुन्छ, गरिब दुःखीलाई हुन्छ नि होइन, त्यो हो नि त अवस्था, त्यसरी जोकिनु पर्यो भनेको मैले। अवस्था चाहिँ त्यो हो होइन, अब विद्यार्थी मात्रै छैनन् त्यहाँ, पहिले पहिले हाम्रै आन्टी आमाहरू अमेरिका पनि छन्, धेरै छन् नि, मेरै भक्तजनहरू पनि इजरायलमा टन्नै हुनुहुन्छ, 7,000 भन्दा बढी संख्यामा इजरायलमा नेपालीहरू छन्। यस्तो मान्छे चाहियो क्या, भूकम्प गइसकेपछि प्लेन उच्चाट गरेर उहाँ पुग्नु होइन, नाटक देखाउँदै त्यो भाइरल हुनको लागि होइन, अनि अर्को कुरो घटना घटिसकेपछि ए हामी यसो गर्छौँ र उसो गर्छौँ होइन, त्योभन्दा अगाडि नि सुरक्षा, अहिले त्यहाँ कति विद्यार्थी खान नपाएर मर्ने डर छ यहाँ त, खै तिनीहरूको लागि त्यहाँ व्यवस्थापन, राजदूत के गरेर बसिरहेको त्यहाँ, नेपाली राजदूतावास त होला नि, के गरेर बसिरहेको थिएँ,
यो नेपाल सरकार जस्तो सडिएको सरकार कुनै पनि छैन, यसको जरै खेलेर फाल्नुदेखि विकल्प अब केही पनि रहँदैन। नभए यहाँ नेपाली विद्यार्थीहरू अब त विश्व ब्रह्माण्डमै युद्धको त लक्षणहरू मैले भनिरहेको छु बारम्बार, यो अहिले इजरायलहरू मात्र होइन अब ठुल्ठुला देशहरू एक आपसमा लड्ने समय नै हो, लडिरहँदा नेपालीहरू अझै ठुलो अवस्था दुर्घटना घट्नुपर्छ। जम्मै नेपाल विद्यार्थी विदेश गएका विद्यार्थीहरूलाई नेपालमै भित्र्याउँ, अब नेपालमै पढ्नलाई वातावरण मिलाउँ। यो देशमा चाहिँ परिस्थिति नबनेर गएका हुन् नि त बिचारा, उनीहरूलाई पनि जान मन त होइन नि त। यो देशको व्यवस्थापन नमिलेर यहाँ रोजगारको वातावरणहरू नमिलेर यहाँ पढ्ने एउटा वातावरण नमिलेर गएका हुन् नि त उनीहरू पनि। नभए जग्गा बेचेर जान्छन्, घर बेचेर ब्याङ्कमा राखेर विदेश जानु कुनै कसैलाई रहर हुन्छ? आफ्ना बा आमालाई रोडमा पुर्याएर छोराछोरीलाई विदेश जान रहर हुन्छ? बाध्यता देशको परिस्थिति यो 20 वर्षमा डामाडोल बनाइदिए। यी हरिलठ पढ्दै नपढेका अनपढहरू आएर देश चलाएको अभिज्ञता आज ती विद्यार्थीहरूले भोग्नु परेको छ, ती गरिब बा आमाले भोग्नु पर्छ, हामी जस्ता मान्छेले भोग्नु परेको छ। नेता त चिल्ला गाडीमै अगाडि पछाडि पुरै राखेर हिँड्छन्, यिनीहरूको जिन्दगी त सोकिन भएको छ अब, अनि उनीहरूले नि खाना पाएनन् अरे। उल्टे अस्ति पूर्व राष्ट्रपतिहरूले खाना पाएनन् भन्दै ओली बोलिरहेको थिए, अरे बेइज्जत, यिनीहरूलाई जाजरको रुकुम रोल्पामा खाना पाए पारेन यिनीहरूलाई मतलब छैन, विदेशमा आज यस्तो हमला परिरहेको छ त्यहाँ खाना पाए पाएन यिनीहरूलाई मतलब छैन, यी हरिलठकरको राष्ट्रपतिले खाना पाए पाएनन् भनेर यिनीहरूलाई त्यो कुरोको मतलब छ के। अनि यो देश यिनीहरूले त अब त चलाउने अवस्थै छैन, यिनीहरूलाई जरै उखेलेर फालिहालौँ। यहाँ भोलि भारतले नेपालमाथि छिमेकी देशहरूलाई नेपालमाथि पनि अलिकति अप्ठ्यारो पारेको खण्डमा यी हरिलठकहरू कुन दुल्ला भाग्छन्, यो देश त लथालिङ्ग पारेर बरु अहिले नै बचाउँ हाम्रो देशलाई पनि। अब यो इजरायल र प्यालेस्टाइनको युद्ध हेर्दाखेरि फोटो त्यो भिडियो हेर्दा पनि हामीलाई कस्तो डर लाग्ने, साइरन बजिरहेको हुने होइन, जति नेपाली छन् बिचरा त्यहाँकै मान्छेहरूको हालत कस्तो भइरहेको छ है। अब यो पनि विभिन्न कारणले गर्दाखेरि त्यो लामो समयदेखि नै त्यो युद्धको कुरा, देश एउटा सुरक्षित बनाउने भन्ने कुराहरू उनीहरू बिच त्यो भइरहेको कुरा भयो। अब हाम्रो विषय कन्सर्नको विषय भनेको त विशेष पहिला त मान्छेले आफ्नो लागि नै हेर्छ नि त होइन, त्यहाँ हेर्दाखेरि 7,000 भन्दा बढी मान्छे छन् है, मानसिक रूपमा उनीहरू त चिन्तित छन्, निदाएका छैनन्, भोकै छन्, जसका बाबुआमा जसका छोराछोरी उता छन्, जसका छोराछोरी यता छोडेर बाबुआमा उता दुःख गर्न गएका छन्, तिनीहरूको अवस्था के होला? भयावह छ, मर्नु र बाँच्नु भएका छन्। छोराछोरी त उहाँहरूले माया मारिसक्नुभयो है, तर उहाँहरूलाई अब भोलि कसले जोगाउने? मारिसक्नु भयो भन्न सजिलो हुन्छ तर मार्न गाह्रो हुन्छ नि गुरुजी। गाह्रो भयो त त्यही त भन्दैछु त म त, गाह्रो भने उहाँ त रुँदै बस्दै हुनुहुन्छ, भोलि उहाँहरूकै शरीरमाथि चाहिँ तपाईँको चाहिँ वज्रपात पर्न सक्छ नि। यो टेन्सनले मान्छेलाई कतिसम्म एट्याक गराउँछ, बिहोस बनाउँछ होइन, उल्टै हस्पिटल लानुपर्छ, ती हस्पिटल महँगा महँगा छन् फेरि नेपालमा, कति गाह्रो भयो भने यहाँ त गरिब दुःखीका छोराछोरी त बाँच्नलाई पनि धेरै गाह्रो हुने भयो, विदेशको सोकिन भएर सोक बनाएर जानु नि गाह्रो भयो। फर्केर आउनुहोस् सबैजना, अब देशमा भयावह विश्व ब्रह्माण्डमै चाहिँ युद्धको लक्षणहरू बनेको छ, इजरायलमा मात्रै भनेको छुइनँ मैले, अरू अरू देशमा यस्ता युद्धको लक्षणहरू देखा पर्ने बित्तिकै तपाईँहरू टिकट काट्नु, राति नै हिँडिहाल्नु नेपालतिर फर्किहाल्नु, त्यहाँ नबस्नुहोला। अब देशको मङ्गल र केतुले विस्फोटक दोष बनाएर त एक विस्फोट क्या एकदम लड्ने, बम बारुद गर्ने, एकदम कुदिरहेका प्लेन झार्ने, ए ध्वस्त बनाउने खालकै योगहरू चलिरहेछ। अब जोगिनुपर्छ, अब त्यस्तो लक्षणहरू अरू देशमा पनि आयो भने नेपालीहरूलाई म बिन्ती गर्छु त्यहाँबाट भागिहाल्नुहोस् तपाईँहरू। अब कुन कुन देशमा आउने सम्भावना? होइन जम्मै लगभग धेरै, म त यहाँ अमेरिकाको पनि शङ्का लाग्दैछ। अब यहाँ अब यो युद्धलाई जसले सपोर्ट गर नि, मङ्गलसँग सम्बन्धित राशि भएको देशले सपोर्ट गर भने विश्व युद्ध सुरु भयो लेखेर राखिदिन्छु। वृश्चिक राशिको देश, मेष राशिको देशहरूले सपोर्ट गर भने विश्वयुद्ध हुन्छ होला। अब नेपालले त के सपोर्ट गर्नु, जो देशमा हात तत्तेरै छैन, हो त्यस्ता देशहरू ठुल्ठुलो मेष राशिका देश, वृश्चिक राशिका देशहरूले यदि सपोर्ट गर भने विश्वयुद्ध इजरायल जस्तै पड्किन्छ, गाह्रो छ, भयावह स्थिति हो यो, विश्वयुद्ध हुने लक्षणै हो यति, ग्रह नै अप्ठ्यारो छ। मैले बारम्बार भनेको होइन, आज मात्रै हो र मैले बोलेको, धेरै अगाडिदेखि भन्ने, भयङ्कर अप्ठ्यारो स्थिति आउँदैछ अब विश्वलाई नि। यहाँ चाहिँ तेस्रो विश्वयुद्धको लक्षणहरू भन्थे नि, हो यही कारणले गर्दाखेरि नेपालमा गणतन्त्रलाई चाहिँ धेरै अप्ठ्यारो छ। मैले अस्तिदेखि बारम्बार भनेको, अब किन भन्छन् क्या मान्छेले, यहाँ नेता डराइसक्यो, अब भोलि यो देशमा पनि पो केही हुने हो कि भन्ने उनीहरूलाई भित्री छाप भइसकेको छ,
के था पाकिस्तानले इन्डियालाई हानिराख्दा नेपालमा पनि त असर त पर्छ नि त, यहाँ त भयङ्कर अवस्था स्थितिहरू परिरहेछ। हेर्नु त क्यानाडाले ल इन्डियालाई हानोस् त, यहाँ त उनीहरूको पनि वार त चलिरहेको नि क्यानाडा र इन्डियाको पनि होइन। कुनै देशले क्यानाडाको सपोर्ट गरेर पाकिस्तान र क्यानाडा मिलेर भारतलाई ऊ गर्ने स्थिति आयो भने त नेपाल अप्ठ्यारो पर्दैन हो। अब जोगिनु पर्यो, यिनीहरूलाई पनि गाह्रो छ नेतालाई, कसको सपोर्ट गर्ने? भारतको सपोर्ट गरिराख्दा चिन रिसाउने, चिनको सपोर्ट गर्दा भारत रिसाउने, नेपाल त यता न उताको भइरहेछ, गाह्रो छ नेपाललाई पनि। अब जोगिनुदेखि विकल्प छैन। नेपालमा, नेपालबाट विदेशमा बस्नुभएको जति पनि हुनुहुन्छ, विश्वयुद्धका अलिकति लक्षणहरू एक आपसमा देशमा त्यस्ता खालका स्थितिहरू आउने बित्तिकै बरु आउनु, पैसा मागेर ऋण खोजेर आउनु, नेताका घरबाट वसुल गरौँला, तपाईँ हामी सबै मिलेर, त्यस्तो स्थिति आउने बित्तिकै नेपालीहरू जति सबै फर्क्यौँ, फर्केका सबै नेपालीहरूलाई बरु सपोर्ट गरेर नेताबाट चाहिँ त्यो ऋण तिर्ने बाध्यता वातावरण बनाउनुपर्छ। अब किन छैन? यी हरिलठ्ठाङले गर्दा विदेशिनु परेको होइन र, आफ्नो देशलाई आफ्नो आमालाई छोडेर जान कसैलाई मन हुन्छ? कति त रहरले पनि गएका छन् नि, रहरले जानेहरू त यहाँ के भएर आएका छन् नि, फेरि बाध्यता र परिस्थितिले जानु परेको मान्छेहरू अप्ठ्यारामा पर्नुभयो नि त अहिले त। यहाँ त त्यो एउटा नेताले भन्दै थियो हिजो, के पन्तले ए उनीहरू यस्तै गर्न गएको पनि मरे त मरे भन्दै खालको कुरो गर्दै थियो। कस्तो हरिलठक नेताहरू, अचम्म छन्, मान्छेमा मरेर कति टेन्सन भइरहेछ, त्यत्रो युद्ध भइरहेछ, उनीहरूको देशको नागरिक मर्दा पनि मानवता भन्ने कुरो हुन्छ अलिकति। अनि अस्ति प्रचण्डको श्रीमती मर्दाखेरि उहीले है यस्तो भइरहेछ जनता खुसी भयो भनेर उही भन्छ, आज 10 विद्यार्थी मरिराख्दा ऊ खुसी भइरहेछ। ए रघुजी पन्त कि के भन्ने एउटा रहेछ नि त्यहाँ, कि कुन नेता हो हेर्नुपर्छ, त्यहाँ यो पुरै आइरहेछ अहिले, खुसी भइरहेछन् उनीहरू कि अप्ठ्यारो देशमा जन्म भयो हाम्रो त। हेर्नु त यस्तो छ, जोगिनु पर्यो। मैले यहाँ अझै प्रमाणहरू पनि खोजेर ल्याएको छु, तपाईँलाई म सबै भनिदिन्छु है। हामी जोगिनुदेखि विकल्प अब केही पनि छैन, नजोगी हुँदैन है, नजोगी हुँदैन। म त एकदम प्रमाणित कुराहरू बोल्ने मान्छे, मैले पहिलेदेखि नै सबै मान्छेलाई भनिदिएकै हो, म त राख्छु नि प्रमाणहरू, म धेरै राख्छु। आर्थिक मन्दीले गर्दा देश कस्तो चपेटामा छ है, यहाँ म देखाइदिई गएँ ल, सुन्नु, मैले तपाईँलाई भन्नै पर्ने कुराहरू छ। अस्ति पनि मैले भनेको थिएँ मङ्गल र केतुको विस्फोटक योग, यो कहिलेदेखि बनौँ, अस्ति कात असोजको 17 मङ्गलबारबाट कार्तिक 13 कुन राशिमा गएर बन्दैछ भन्दा तपाईँहरू तुला राशिमा गएर, तुला राशिको स्वामी के हुन्छ? शुक्र, सबैलाई थाहा छ। मङ्गल र केतु, बृहस्पति र राहुले के बनिन्छ? यता बृहस्पतिमा राहु पनि छ नि त, त्यही भएर त धर्मगुरुहरू फँसे, धार्मिक मुद्दाहरू उठो मैले देशमा भनेको त्यसै भने। र बृहस्पति र राहुले गुरु चाण्डाल्य दोष, मङ्गल र केतुले विस्फोटक योग हो। अब मङ्गल प्लस केतु बृहस्पति प्लस राहुले चाहिँ समसप्तक योग बनाउँछ, समसप्तक योग बनिन्छ है। अर्कोतिर के हुन्छ भने शुक्रमाथि, एकतिर शुक्र ग्रहमाथि चाहिँ तिनवटा ग्रहको वक्री दृष्टि, शनि राहु र बृहस्पतिको चाहिँ स्थितिहरूले दृष्टि है। यस्तो समयमा के हुन्छ, नयाँ नयाँ रोगहरूको निर्माण हुन्छ, बुझ्नुभयो? रासायनिक हतियारहरू जुन हुन्छन्, मैले अस्ति भनेको थिएँ नि, जुन हतियारहरू प्रयोग हुन्छन् अहिले त्यही त भइरहेछ नि, रकेटबाट आक्रमण भइरहेछ हो, रासायनिक हतियारहरूको प्रयोग, प्राकृतिक प्रकोप, मैले भूकम्प इत्यादि अस्ति भनेको थिएँ, गयो त्यही दिन गयो हो, तुफान आदि, भूकम्प, बाढी पहिरो, सिक्किममा बाढी पहिरो गयो, नेपालकै भूभाग हो नि त त्यो, सिक्किम पनि पहिले त होइन, मैले भनेको कुरो असोजमा भूकम्प बाढी पहिरोले गर्दा मान्छेहरूलाई अप्ठ्यारो पर्छ भनेको गयो हो। रेल त छैन नेपालमा, तर नि भारत अरू देशमा पनि हुनसक्ने अवस्था, यो विश्व ब्रह्माण्डकै मैले भनिदिइरहेको छु, दुर्घटना, सडक दुर्घटना है, युद्धको पनि स्थितिहरू बढाउँछ यस्तो भएपछि। अनि भूमिसँग सम्बन्धित समस्याहरू, जग्गा जमिनमा अहिले मान्छेको अत्याधिक झगडाहरू पर्ने समय हो है, र हवाई क्षेत्रमा एकदम ठुलो दुर्घटनाका अवस्थाहरू बनिन्छ। यो नेपालमा मात्र होइन कि सबैतिर बनिँदैछ अहिले चाहिँ, अब नेपालमा त छँदैछ नि, अब
नेपालमा अर्को कुरो पनि भनिदिन्छु, मङ्गल केसँग सम्बन्धित हो भने सेना प्रहरीको चाहिँ कारक पनि हो. सेना र प्रहरीहरू सतर्क रहनुपर्ने समय पनि हो नेपालमा चाहिँ है. फेरि बुझ्नुभयो, सेना र प्रहरीहरू एकदम सतर्क रहनुपर्ने अवस्था हो. र ठुल्ठुला आगो लागिहरू, ग्यासहरू पड्किने, आगो लागि हुने ठुल्ठुला चाहिँ बिजनेस त्यो हुन्छ नि, कल कारखानाहरूमा आगो लागि हुने ठुल्ठुला अप्ठ्यारा स्थितिहरू देखा पर्नेहरू यस्ता स्थिति छन् है. र अब यो अवस्थाहरू भइराख्दा, मैले यति बोलिराख्दाखेरि मेरा कुराहरूलाई अलिक विचार गरौँ, मनन गरौँ. मैले नराम्रो कुरो केही पनि गरिदिएको छुइनँ. गाउँघरमा ज्योतिषी हुनुहुन्छ, पढे लेखेको, जानु बुझ्नु. यहाँ नपढेका ज्योतिषीहरूले हजारतालमा मन परी बोलिदिएको कारणले गर्दा अहिले यहाँ भयावह स्थिति आएको छ, लुटतन्त्र मचिएको छ. दुई महिना तिन महिनामा ज्योतिषी हुन्छ अरे अहिले यहाँ, त्यस्तो खालको स्थितिहरू पनि बनिएको छ. यो काम छैन. गाउँमा अलिकति बुढापाका अलिक पढेको राम्रो मान्छेलाई खोजेर विचार गर्नु, आफ्नो कुण्डली हेराउनु राम्रोसँग, अनि के छ, छोराछोरी विदेशमा छन् भने एकपल्ट हेराउनु, देशको भयावह स्थिति छ, भोलि के हुँदैछ, अप्ठ्यारो स्थिति छन्, झिकाउनुपर्छ नेपाल. मैले त त्यसै भनेको छुइनँ नि त है. अलिक सुरक्षित ठाउँमा बसौँ, गएर अब सर सर भनेर नबसौँ, गाउँतिर जाने वातावरणहरू अब एक आपसमा मिलाउनतिर लागौँ सबैले. केही समय, दुई तिन वर्षको समय अब गाह्रो गाह्रै समय हो, जोगिनुपर्छ, नजोगी भोलि दुर्घटना घट्न सक्छ भन्ने कुरो हो. बुझ्नुभयो नि, मैले पनि अहिले पछिल्लो समय त धेरै कुण्डलीहरू विश्लेषण गरिरहनु भएको छ हैन, त्यो तपाईंका भ्याइनो भ्याइछ धेरैजना आउँदै हुन्छ, धेरैजना. म आफै बिरामी छु, म अहिले तपाईँले बोलाउनु भयो र मात्रै म बात लिइरहेको थिएँ. युद्ध त हुने नि हो नि, मङ्गलमा केतु हुँदा विस्फोटक योग बन्छ. जोसुकै ब्रह्माण्डका पढे लेखेका ज्योतिषीलाई सोध्नु, यदि होइन र भने मलाई भन्नु, विस्फोटक दोष हुनु. विस्फोटक भनेको के आफै सोच्नु न, विस्फोटक भनेको विस्फोट हुनु होइन, भयावह स्थिति आउनु होइन, हो यही हो विस्फोटक दोषले दिने नि यही हो. अनि कहिलेसम्म रहन्छ त्यो? अब रहिरहेको छ, मैले अहिले भनेको होइन, कार्तिक 17 गतेसम्ममा नि. यदि मङ्गल र मेष राशि र वृश्चिक राशिका देशहरूले इजरायल अर्थात् हमास्की कुन भन्ने देशलाई सहयोग गरे भने चाहिँ भयो युद्ध, यति लेखेर राखिदिन्छु. विश्व तेस्रो विश्वयुद्ध सुरु भयो, तेस्रो विश्वयुद्धको सम्भावना छ, छ डेन्जर रूपमा छ. यतिखेर कार्तिक 17 गतेसम्म कुनै पनि देशले यी दुईवटा देशलाई मङ्गल राशि, मङ्गल है वृश्चिक या मेष राशिका देशहरूले सपोर्ट गरेनन् भने, जो के गरे भने विश्वयुद्ध भयो. होइन, देशको अवस्थालाई बताइदिँदैछु मैले. ओम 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 अमङ्गल काय नम भन्ने मन्त्र हुन्छ नि, त्यो मन्त्र जप्दा हुन्छ. अब मङ्गल र उसको वृश्चिक राशिको मान्छेले पनि जप्नु, मन्त्र जप्ने गर्नु है. अनि अब बृहस्पति स्वामी हुने धनु र मिन राशिहरूले पनि अलिकति बृहस्पतिको मन्त्र जप गर्ने, शुद्ध खाने, बृहस्पति बिहिबारको दिन माछा मासु नखाने, एकादशीको दिन माछा मासु नखाने. शुक्र स्वामी भएको ग्रह वृष र तुलाले पनि माछा मासु नखाने, शुक्रबार एकदम दिव्य रूपमा ध्यान साधना गरेर बस्ने छैन. ए मन परि खाएको छ, सब बर्बाद ग्रह बनाएको छ, अनि कहाँ शुद्धता छैन, बर्बाद बनाइहाल्छ, बर्बाद बनिन्छ. यतिखेर एकदम राम्रो ग्रहलाई फोकस गर्ने है, यतिखेर अब सबैले जोगिने. अब यो ग्रहले चाहिँ कसरी जोगाउँछ भने, मलाई यतिसम्म भने खान दुई चारजना मान्छेलाई नै, म त छेउमा थिएँ नै सम्झाइदिन्थेँ, राम्ररी बुझाइदिन्थेँ ग्रह के हो भनेर. ग्रह भनेको के हो भने एउटा ज्योति, ज्योति भनेको एउटा प्रकाश हो क्या. प्रकाश भनेको के, एउटा पिण्ड हो क्या. त्यो प्रकाश भनेको पिण्ड हो, त्यो प्रकाश भनेको ज्योति हो, त्यही चिजको अध्ययन चाहिँ हो नि त ज्योतिष अध्ययन भनेको त, होइन. त्यो अध्ययन गर्नु भनेको चाहिँ तपाईँको त्यो पिण्डको अध्ययन गर्नु हो नि त. एउटा पृथ्वी पनि त एउटा पिण्ड हो नि त, हो त्यो चिजको अध्ययन गर्ने हो क्या. हामीले पृथ्वीको अध्ययन गर्न त पाइयो नि त, होइन. पृथ्वीको अध्ययन ज्योतिष शास्त्रद्वारा कसरी गरिन्छ भन्ने कुरो थाहा नहुनेहरूले ज्योतिष शास्त्रलाई एकदम लज्जित बनाएका छन् के. यही भएर चाहिँ यसलाई विचार गरौँ भन्ने कुरो मात्र हो मेरो. बुझ्नुभयो नि, यसलाई विचार गरौँ भनेपछि, यदि मेष र वृश्चिक राशिले साथ, यदि मेष र वृश्चिक राशिका देशहरूले साथ दिए भने विश्वयुद्ध भयो, कन्फर्म हुन्छ. भएन भने चाहिँ, दिएनन् भने चाहिँ, कार्तिक 17 गते भित्रमा दिएनन्, साथ दिएनन् भने चाहिँ रोकिन्छ. अब यो विश्व शान्तिको लागि यज्ञ लगाउँ भने
फेरि सबैले अब कसैले सहयोग गर्दैन, म त गरौँ कि जस्तो पनि लाग्यो, हेर्नु त कतिजना मरे मरे है लुट्न थालो भन्छ नि, त्यही भएर म त आफ्नै तरिकाले नवरात्रको तयारी छ मेरोमा। अब एघारजना भेटेँ, भव्य तयारी छैन, यो भव्य गर्ने होइन, म सट्ट विधि विधानसहित आनन्दले गर्ने। एघारजना आइसक्नु भएको छ, अब एक्काइसजनाको मैले सङ्कल्प जम्मा गरिदिने योपालि। विदेशबाट धेरै जस्तो फोन गर्नुभएको छ, खर्च त हुन्छ, मैले भनिदिएको छु यो नवरात्रमा एउटा गुरुजीलाई बोलाएर खाना खानेकुरा एकदम शुद्ध दिएर, नवरात्रलाई खानेकुरा शुद्ध दिएर चण्डीपाठ त्यही पनि पुटिक लगाएर होइन गराउँदा खर्च हुन्छ, मैले भन्दै छु। मलाई चाहिँदैन, मैले हेल्प गरिदिने गुरुहरूलाई भोजन पानीको व्यवस्थापन म गरिदिन्छु, खानपिनको व्यवस्थापन मेरो तर्फबाट हुन्छ, मात्र गुरु दक्षिणा दिने काम तपाईँहरूको गर्नु भनेर एघारजनालाई चाहिँ मैले अहिलेसम्म एघार बाह्रजना हुनुभएको छ, 21 मात्रै राख्ने मैले, हुन त धेरै राख्दिनँ म। इच्छा मैले भनेको छ, विदेशमा बस्नेहरूले धेरै इच्छा राख्नुभयो क्या, राखेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि सात दिनसम्म शुद्धता अप्नाउनु, यहाँनिर हजुरहरूको नाममा एकजना गुरु राखेर म गरिदिन्छु मैले भनिदिएको छ। नवरात्रको समयमा के को लागि गर्ने हो त, अब सुख शान्ति समृद्धिको लागि हो कि बाधा हटाउन हो कि रोग हटाउन हो कि, यी सबै कुरा उहाँहरूले हामीलाई खुलाइदिनुपर्छ। गोत्र चाहिन्छ, नाम चाहिन्छ, चण्डी पाठ यहाँ एकदम दिव्य रूपमा उहाँहरूको लागि हुन्छ नवरात्रमा है। मेरो नेपालमा काठमाडौँ भक्तपुर लगे, काठमाडौँ यो भित्र बस्ने मान्छेहरूले चाहिँ मलाई डाइरेक्ट फोन गर्नुहोस्, यहाँ आउनुहोस् भेट्नलाई, तर बिहान म भ्याउँदिनँ 11 बजीसम्म भेट्न कसैलाई पनि, 11 बजीदेखि 5 बजीसम्मको समय दिन्छु अघिल्लो दिनै, त्यो दिन पनि फोन गरेर आउनुहुन्छ भेट्नलाई। 9863605484 9863605484 यो वाट्सएप भाइबर छ, यसमा विदेशको लागि हो, उहाँहरू कसैले गर्न चाहनुभयो भने ऊ त्यसमा जोडिने, आफ्नो नामहरू ऊ गर्ने, अनि त्यस पछाडि हामीले के तपाईँहरूलाई हेल्प गर्नुपर्ने हामी गफ गर्छौँ, त्यो अनुसार गर्छौँ है। अब नवरात्रदेखि मेरो चिना हेराइ कसैको पनि हुँदैन, फेरि गर्न सक्नुहुन्छ, त्यही नम्बरमा गर्न सक्नुहुन्छ। विदेशको लागि वाट्सएप र भाइबर हो, नेपालको लागि डाइरेक्ट गर्नु, यति गरेर त्यही भएर त गर्दिनँ आँटेको त नवरात्रमा। 21 भए पनि राम्रो होस् भनेर, सबैजनालाई राम्रो होस् भनेर पनि गरिदिने हो, पशुपतिमा गरिदिएको थिएँ, अब फेरि पनि गरिदिन खोज्दैछु। मैले त्यहाँनिर को को आउनु थियो उहाँहरूलाई राम्रै छ अहिलेसम्म, होइन अब फेरि पनि गरिदिइहाल्छु नि म। एकदम म बिरामी छु ल, हुन्छ, धेरै धेरै धन्यवाद सबैलाई। एकदम विश्वयुद्धको एकदम स्थितिहरू बनिरहेको छन्, सबैजना जोगिनु होला, एकदम धेरै जोगिएर अगाडि बढ्नु होला, धेरै खराब समयहरू चलिरहेका छन्, हिँड्दा विचार गर्नुहोला, सबै सबै चिजबाट विचार गर्नुहोला, र हजुरहरू आफ्नो सुरक्षा गर्दै अगाडि बढ्नुहोला। जय श्री राधे।